कावस्वती नवलप्रासी पूर्व नवलपुरमा एक महिनाको अवधिमा पाँच हजार पाँच सय बाइस जना नयाँ मतदाता थपिएका छन् जिल्ला निर्वाचन कार्यालय नवलप्रासी पूर्वका कार्यालय प्रमुख लाल प्रसाद भूषालका अनुसार जिल्ला निर्वाचन कार्यालय र जिल्ला प्रशासन कार्यालयमा गरेर गत असार महिनामा मात्रै पाँच जना नयाँ मतदाता थपिएको जानकारी जान दिनुभयो जसमध्ये महिला दुई र दुई जना पुरुष रहेको भुसालले जानकारी दिनुभयो आठ जनाले निर्वाचन कार्यालय र दुई जनाले प्रशासनबाट नयाँ मतदाता नामावली बनाएका हुन् नामावली सचाउनेको संख्या चौहत्तर नामावली सार्नेको संख्या पाँच सय सतासी र अध्यावधिको संख्या छ सय एकसठ यसैबीच विगत एक, एक हप्तादेखि जिल्ला निर्वाचन कार्यालयमा मतदाता नामावली बनाउनेको संख्या वात्तै बढेको हो स्थानीय तह निर्वाचन दुई हजार उनासीको मिति घोषणा भएपछि दुई हजार अठहत्तर माघ पच्चिस गतेदेखि स्थगित भएको मतदाता नामावली संकलन तथा अध्यावधि कार्यक्रम सरकारले असार एक गतेदेखि सुरु गरेको थियो सुरुका दिनमा सेवाग्राही खासै आएका थिएनन् तर असार अन्तिमतिर आएर सेवाग्राहीको संख्या पात्तै बढेपछि कार्यालयलाई सेवा दिन समेत हम्मे हम्मे परेको छ जिल्लाको पहाडी तथा ग्रामीण भेगबाट गाडी नै रिजर्भ गरेर मतदाता नामावली दर्ता गर्न ओहिरो लाग्ने गरेका छन्